नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री र कर्मचारीले संसदीय समितिको निर्देशन पालना नगरेको भन्दै राष्ट्रिय सभाका सांसद रुष्ट, स्पष्टीकरण लिन माग। सूचना प्रविधि विधेयक विरुद्ध अदालत जाने पत्रकार महासङ्घको चेतावनी, अधिकार हनन हुने विधेयक नल्याएको परराष्ट्र मन्त्री गेवालीको दावी। अख्तियारले राष्ट्रपतिलाई बुझायो 29 वार्षिक प्रतिवेदन, सबैभन्दा बढी भ्रष्टाचार हुने प्रदेश 2, बागमती पनि पछि पछि। शाही भूमिका परित्याग गरेको घोषणा गरेका राजकुमार ह्यारी र मेगन बारे ब्रिटिस राज परिवारमा छलफल, बाँकी सम्बन्धका बारेमा निर्धारण हुने। र राजधानीमा जारी शहीद स्मारकै डिभिजन लिग फुटबलमा एनआरटीको तेस्रो जित, विभागीय टिम नेपाल पुलिस 1-0 पराजित। सांसदहरूले राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिले दिएको निर्देशन मन्त्री र सरकारी कर्मचारीहरूले पालना नगरेको भन्दै स्पष्टीकरण लिन माग गरेका छन्। आज बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले विभिन्न चरणमा बजार अनुगमनपछि राष्ट्रिय सभा अन्तर्गतले सरकारलाई दिएका निर्देशन पालना नभएको बताएका हुन्। सांसद विमला राई पौडेलले सम्बन्धित मन्त्रालय र विभागका मान्छे बोलाएर अनुगमनका क्रममा पसलेहरूले राखेका समस्या समाधान गर्न डेडलाइन दिएर मात्रै अनुगमनमा जानुपर्ने बताउनुभयो। अब अहिले फेरि हामी जानु त्यस्तै स्थिति छ भनेदेखि त्यसको त्यो हाम्रै क्रेडिबिलिटी के हो? हामीले हिजो उठाएको प्रश्न केही पनि समाधान नहुने गरेरी गएको गर्दै गर्यो। त्योभन्दा हामीले स्पेसिफिकली के रेकमेन्ड गरेका छौँ, त्यसको प्रगति के भयो भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित मान्छेलाई बोलाएर पहिला सोध्ने। पहिले बैठकमा सांसद दिननाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएका कामहरूको बारेमा स्पष्टीकरण लिने काम भए मात्रै परिणाम आउने बताउनुभयो। मन्त्रीज्यूहरूलाई एकपटक बोलाएर उपयुक्त हुन्छ, यहाँ मान्य सदस्यहरू त्यसै कारणले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो निर्देशन भएको र यो निर्देशन अनुसार चाहिँ के काम भएको छ त्यसको समितिकी सभापति तारादेवी भट्टले मन्त्रीहरूलाई बैठकमा बोलाउँदा पनि समय दिने नगरेको गुनासो गर्नुभयो। समितिको बैठकमा सहभागी हुन 3 दिन अघि नै जानकारी गराएर समय माग्दा पनि अन्योल भएको उहाँको भनाइ छ। अब उहाँहरूलाई यो अनुगमनको सुशासनको विषयमा होस् अथवा यो खाद्यान्नको विषयमा होस्, ट्राफिकको विषयमा होस्, जति कामहरू हामीले गरिरहेको छौँ यो फलो किन भइरहेको छैन? सोमबार बजार अनुगमनलाई नियमित गर्ने छलफल र छड्के अनुगमन सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बा हाम्पे सभामुखको उम्मेदवार बन्न नपाउने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा नेता गुरुङले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको बताउनुभयो। उहाँले उम्मेदवार बन्नका लागि उपसभामुखले अनिवार्य राजीनामा दिनुपर्ने तर्क गर्दै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक सङ्कट आउन सक्ने बताउनुभयो। उहाँले संवैधानिक रूपमा सभामुखमा उम्मेदवारी दिने बाटो खुल्ला नभएकाले नेकपाले उम्मेदवार तय नगरेको समेत बताउनुभयो। मान्यताको हिसाबले सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनुपर्छ। उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन।
संवैधानिक रूपले उहाँको उम्मेदवार ठहरदैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पऱ्यो नि। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार आकाङ्क्षा अनुसार यो टाइममा निर्णय गरोस् ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। नेता गुरुङले संवैधानिक पदमा बसेर बार्गेनिङ गर्ने नैतिक अधिकार उपसभामुखसँग नभएको समेत बताउनुभयो। उहाँले व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्नका लागि संसद अवरुद्ध गर्न नहुने बताउनुभयो। नेपाल पत्रकार महासङ्घले संसदमा रहेको सूचना प्रविधि विधेयक विरुद्ध अदालत जाने चेतावनी दिएको छ। महासङ्घका अध्यक्ष गोविन्द आचार्यले विधेयकका केही बुधाले मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै यस विरुद्ध अदालत जाने चेतावनी दिनुभयो। काठमाडौँमा आज आयोजित सूचना प्रविधि विधेयक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषयक अन्तर्क्रियामा आचार्यले नेपालबारे एसोसिएसन लगायत सङ्घ संस्थासँग सहकार्य गरी साथै प्रदेशमा विरोध जनाउने बताउनुभयो। एक वर्षभन्दा बढी फौजदारी सजाय हुने कुरामा अर्धन्यायिक निकायलाई संविधानले अधिकार नदिएको भए पनि विधेयकले संविधानको गम्भीर उल्लङ्घन गरेको उहाँको भनाइ छ। संसदसम्म पुग्यो तर यसलाई रोकियोस् भनेर हामी अदालतसम्म पनि जान सक्ने र सडकमा पनि हामी जान सक्ने अन्तर्क्रिया छलफल पनि गर्न सक्ने र सम्बन्धित पक्षलाई फेरि घचघचाउनलाई हामी उहाँहरूलाई ज्ञापन पत्र बोकेर यो बुदामा तिन महले बनाएर हामीले यो बुदा बैठक भयो सच्चाइयोस् भनेर पनि त्यहाँ संसदभित्रै पनि लगिङ गर्ने। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस संगठन नेपालका संयोजक महेश्वर दाहालले सत्ता पक्ष र प्रतिपक्षले यो विषयमा सहकारी गरेर टुङ्गो लगाउनुपर्ने बताउनुभयो। नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले नेपालका राजनैतिक दलहरूमा सत्तामा पुगेपछि पत्रकारप्रति नकारात्मक भइहाल्नुपर्ने र प्रेसलाई बन्देज लगाउनुपर्ने मानसिकता रहेको टिप्पणी गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकारले मानवाधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको बताउनु भएको छ। मन्त्री गेवालीले मानवाधिकारलाई सङ्कुचित पार्छ भन्ने चिन्ता व्यक्त भइरहेको बताउँदै मानवाधिकारका सिद्धान्त प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताउनुभयो। आज राष्ट्रिय मानवाधिकार आयोगले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गेवालीले अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा अर्काको मानवाधिकारलाई हनन गर्ने अधिकार संविधानले पनि नदिएको बताउनुभयो। उहाँले स्वतन्त्र छु भन्दैमा अरू कसैको आँखा घोच्ने गरी हात फैलाउने किसिमको मानवाधिकारको व्याख्या गर्न नहुने तर्क गर्नुभयो। म त्यति मात्रै भन्न स्वतन्त्र छु, संविधानले मलाई त्यति मात्रै भन्न स्वतन्त्र दिन्छ जुन अभिव्यक्तिले तपाईँको मानवाधिकारलाई हनन गर्दै मलाई हात पुरा फैलाउने अधिकार छ तर मेरो औलाले तपाईँको आँखालाई घुस्दैन। मैले मानवाधिकारको व्याख्या यसरी गर्नु हुँदैन कि मैले तपाईँको आँखा घुस्ने गरी पनि मेरो हात फैलाउन पाउने मेरो अधिकार हो। उहाँले सरकार देशभित्र संविधानले निर्दिष्ट गरेका मानवाधिकारका विषयलाई कार्यान्वयन गर्ने र अन्तर्राष्ट्रिय रूपमा समेत विस्तार गर्ने रचनात्मक भूमिका खेल्न तत्पर रहेको बताउनुभयो। उहाँले कसैलाई देखाउन तथा सन्तुष्ट पार्नका लागि मात्र मानवाधिकारको कुरा गर्न नहुने बताउनुभयो। उहाँले मानवाधिकार शान्ति र विकासलाई एकसाथ लैजान नसके मानवाधिकार सुनिश्चित हुन नसक्ने बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। बढी भ्रष्टाचार हुने प्रदेशमा प्रदेश दुई रहेको एक प्रतिवेदनले देखाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 29औँ वार्षिक प्रतिवेदनमा सो प्रदेशमा 21.50% भ्रष्टाचार तथा भ्रष्टाचारजन्य गतिविधि भएका उल्लेख गरिएको छ। यस्तै बागमती पनि सोही प्रदेशकै हाराहारीमा रहेको छ।
काठमाडौँका विभिन्न मन्त्रालय तथा उच्च सरकारी निकाय समेत यही प्रदेशमा भएकाले पनि भ्रष्टाचार जन्य गतिविधि र उजुरी संख्याका आधारमा बागमती पनि उच्च स्थानमा रहेको छ। यो प्रदेशमा कुल 21.16% उजुरीको संख्या रहेको देखिएको छ। आर्थिक वर्ष 75-76 भौगोलिक आधारमा प्रदेश 1 8.84%, गण्डकी प्रदेशको 6.07%, प्रदेश 5 10.93% रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशको 5.23% रहेको छ। त्यस्तै सुदूरपश्चिमको 7.40% रहेको छ। बाँकी रहेको 18.85% उजुरी गैर कानुनी सम्पत्ति आर्जन एवं नक्कली प्रमाणपत्रको रहेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। जाडो भगाउन माघे सङ्क्रान्तिमा खाइने विशेष सक्खरको विशेष परिकार हो चाकु। माघे सङ्क्रान्ति नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाका कतिपय नेवार बस्तीमा चाकु बनाउने चचारो देखिएको छ। एक रिपोर्ट। नेपाली समाजमा माघे सङ्क्रान्तिको पर्यायका रूपमा रहेको छ चाकु। सक्खरबाट तयार हुने चाकु काठमाडौँ उपत्यकाका तीनै जिल्लाका विभिन्न ठाउँमा उत्पादन हुने गरेको छ। काठमाडौँको टोखा र ललितपुरको पाटन चाकु उत्पादनका लागि प्रसिद्ध ठाउँ हुन्। माघे सङ्क्रान्ति नजिकिँदै गर्दा टोखाका व्यवसायीलाई अहिले चाखु बनाउन भ्याइ नभ्याइ छ। माघे सङ्क्रान्तिलाई लक्षित गर्दै उनीहरू मङ्सिरको आधा आधीदेखि नै चाखु बनाउन व्यस्त रहन्छन्। टोखामा मात्रै 15 चाखु कारखाना रहेका छन्। एउटा कारखानाले 2 महिनाभित्र करिब 500 देखि 1000 किलोसम्म चाखु उत्पादन गर्ने गरेका छन्। सिजनमा अब यस्तै हो, हाम्रो दिनको अब 500 केजी भन्छ। 500 केजीमा सिजनमा हाम्रो जस्तै धेरै मात्रामा उस बिदा जस्तो छ भने सानैदेखि ठुलो सबै मान्छेहरूले टेस्ट गर्नलाई पनि किन्न आउँछन् कि किन्न आउँछन्। बाहिरबाट आएको मान्छेहरूले नि किन्न आउँछन्। लगभग त्यस्तै 100 केजी 200 300 केजीसम्ममा व्यवहार हुन्छ। सक्खर करिब 1 घन्टासम्म पकाएर चिस्याएर फिटेपछि चाकु तयार हुन्छ। साधारणभन्दा मसालेदार र खुवा हालेको स्पेसल चाकुको माग बढेको व्यवसायीहरू बताउँछन्। स्पेसल चाकुमा नरिवल, खुवा, बदाम, काजु र गरम मसाला मिसाइएको हुन्छ। यसरी बनाइएको चाकु किन्न उपभोक्ताहरू कारखानासम्म नै पुग्छन्। तर यसो माघे सङ्क्रान्तिमा चाहिँ तपाईँको जाडो हुन्छ अनि जिउलाई पनि तताउने, अनि हाम्रो नेवारीहरू नेवार जातका मान्छेहरूले चाहिँ एकदमै पोसिलो भिटामिनको रूपमा पनि खाइन्छ। तर 1 गते चाहिँ चाकु खाएर सङ्क्रान्ति मनाउँछौँ। सङ्क्रान्तिको अर्थात् हामी हामसलो भन्छौँ। हामसलो अर्थात् त्यो हाम भनेको त्यो तिल भयो, त्यो चाकु र तिल मिसाएर बनाएको उसमा चाहिँ हामसलो भयो, सलो भनेको सङ्क्रान्ति। टोखामा शताब्दीयौँदेखि चलेको चाकु उत्पादनलाई निरन्तरता दिन व्यवसायीलाई भने सहज छैन। नेपालमै पर्याप्त मात्रामा नपाइने कारण उनीहरू भारतीय सक्खरमा निर्भर रहनु परेको छ। शीतलहर चल्दा र पानी पर्दा नेपाली बजारमा सक्खर नै पाउन मुस्किल हुने व्यवसायीहरूको गुनासो छ। सक्खर अभावका कारण यहाँका कतिपय कारखानाहरू बन्द नै भइसकेका छन्। तपाईँको 5-7 दिनदेखि सक्खर सर्टेजै छ। हजुर, हामीले पहिला अलिकति स्टक भएर मात्र बनाइरहेछौँ, नत्र यहाँ 5-7 कारखानाहरू त बन्दै भइसक्यो, चाकु फ्याक्ट्रीहरू बन्दै भइसक्यो। नेपालमै उत्पादित सक्खर सहज रूपमा पाइने हो भने चाकु उत्पादनमा सहजता हुने व्यवसायीहरूको भनाइ छ। चाकु उत्पादन जस्ता नेपालका मौलिक व्यवसायको संरक्षण गर्न र बजार विस्तार गर्न सरकार गम्भीर हुनुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ मधुरिमा पाण्डे, काठमाडौँ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वस्तु आयातमा मूल्य घटाएर एलसी खोल्ने बैङ्कहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ।
नेपाल चेम्बर अफ कमर्स को साधारण सभा में आज मंत्री खतिवड़ा ने बैंकहरूलाई अन्तर्राष्ट्रिय बजार में भएका वस्तु को मूल्य सूची सरकारले उपलब्ध गराउने र उक्त मूल्य अनुसार एलसी नखोली कारवाही गर्ने बताउनुभयो। अर्थमन्त्री खतिवडाले कानुनको दर गल्ती गर्ने तथा अपराध गर्नेहरूलाई मात्र हुने भएकाले सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धानको डर नमान्न व्यवसायीलाई आग्रह गर्नुभयो। एलसीको माध्यमबाट भएको हुनाले ट्रान्जेक्सन भ्यालुलाई मान लिनु पर्यो भने मूलत हामीले मान्ने त्यही हो। ट्रान्जेक्सन भ्यालु जुन एलसी अथवा ब्याङ्किङ डकुमेन्टमा आधारित भएर हुन्छ त्यसलाई हामीले मान्ने हो। तर यही बेला म ब्याङ्कर साथीहरूलाई पनि के भन्न चाहन्छु भने 100 रुपियाँको माल 40 रुपियाँमा एलसी चाहिँ तपाईँहरू पनि नपाउनुहोस्, तपाईँ पनि पब्लिक स्क्रुटिनीमा पर्नुहुन्छ छिट्टै। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले वस्तु तथा सेवाको निकासीमा सरकारले दिने अनुदान सहज रूपमा प्राप्त नहुने भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न नसकेको बताउनुभयो। उत्पादनलाई प्रतिस्पर्धी बनाउन अनुदान आवश्यक र अनिवार्य हो भन्ने कसैको विमति नहोला। अन्य देशसँग प्रतिस्पर्धी नभई निर्यात हुन सक्दैन, यसको लागि आवश्यक कदम पहल सकारात्मक सोच सरकारबाट विनाशक अगाडि बढाइदिन जोरदार माग गर्दछु। सरकारका नीति र व्यवहारका कारण अझै पनि व्यावसायिक वातावरण बिग्रिएको उहाँको भनाइ छ। अर्थमन्त्री खतिवडाले भने सरकारले संस्थागत आयकरको दर र मूल्य अभिवृद्धि कर पनि नबढाएकाले व्यावसायिक वातावरण बिग्रियो भन्न नमिल्ने तर्क गर्नुभयो। साताको दोस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्सी परिसूचकमा तीव्र उतार चढाव देखिएको छ। लामो समयसम्म बन्न नसकेको नेपाली बजार गत सातादेखि बन्न सुरु गरेको थियो। यही क्रमलाई निरन्तरता दिँदै आज बजारमा कारोबार रकम र नेप्से दुबईमा उच्च सुधार देखिएको छ। एक रिपोर्ट। सोमबार नेप्से 15.14 अङ्कले बढेर बन्द हुँदा 1,70,50,60,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से परिसूचक साउन 8 यताकै उच्च बिन्दुमा पुगेको हो भने कारोबार रकम 2075 फागुन 2 पछिकै उच्च हो। गत साउन 8 गते नेप्से 1,284.07 बिन्दुमा रहेको थियो भने फागुन 2 गते 2,16 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा उतार चढाव भएसँगै घोडाघोडी लघुवित्त र सानिमा माई हाइड्रोको सेयर मूल्य उच्च दरमा बढेको छ। घोडाघोडीको सेयर मूल्य 9.87% र सानिमा माईको 9.78% बढेको छ। त्यसै गरी चिलिमे हाइड्रो पावर र रादी विद्युत कम्पनीको सेयर मूल्य 8.67% बढेको छ। सोमबार कारोबारमा आएका 12 उपसमूहमध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 2 समूहको परिसूचक घटेको छ। जलविद्युत उपसमूहको परिसूचक 4.94% र व्यापार उपसमूहको परिसूचक 3.66% बढेको छ। सोमबार लघुवित्त र उत्पादन उपसमूहको परिसूचक भने घटेको छ। कारोबार रकमका आधारमा भने नेपाल दूरसञ्चार कम्पनी अगाडि रहेको छ। सो कम्पनीको 6,04,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेपाल लाइफ इन्सुरेन्स र एनआइसी एसियाको यस दिन 5.5 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसै गरी प्रभु ब्याङ्क, एनएमबी ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको कारोबार रकम 4 करोड नआएको छ। त्यस्तै सिभिल लघुवित्त, गणपति माइक्रो फाइनेन्स, विजय लघुवित्त, नयाँ नेपाल लघुवित्त र सामुदायिक लघुवित्तको सेयर मूल्य 5% बढीले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। आफ्नो शाही भूमिका परित्याग गरेको घोषणा गरेका राजकुमार ह्यारी र मेगनका विषयमा महारानी एलिजाबेथ द्वितीयले राजपरिवारका वरिष्ठ सदस्यहरूसँग छलफल गर्न बैठक डाकेकी छन्। राजकुमार ह्यारी, ड्युक अफ क्याम्ब्रिज राजकुमार विलियम र प्रिन्स अफ वेल्स राजकुमार चार्ल्स उक्त छलफलमा सहभागी हुनेछन्। राजकुमार ह्यारीकी पत्नी मेगनले फोन मार्फत क्यानाडाबाट छलफलमा भाग लिने अपेक्षा गरिएको बिबिसीले जनाएको छ।
गत हप्ता ह्यारी र मेघन दम्पतिले एउटा विज्ञप्ति जारी गरेपछि उनी क्यानाडा गएकी थिइन्। छलफलबाट ह्यारी र मेघन दम्पतिको राज परिवारसँग कस्तो सम्बन्ध बाँकी हुन्छ त्यो छलफलबाट निर्धारण हुने अपेक्षा गरिएको छ। महारानीले उक्त विषयको समाधान निकाल्नुपर्ने इच्छा व्यक्त गरेकी थिइन्। ह्यारी र मेघनले कति कोष प्राप्त गर्ने, उनीहरूका शाही उपाधि यथावत रहने कि नरहने र उनीहरूका कस्ता शाही जिम्मेवारीलाई निरन्तरता दिने विषयमा छलफल हुनेछ। महारानीको नोफ्क स्थित दरबारमा हुन लागेको बैठकलाई सेन्डिङ्स समिट भनिएको छ। गत हप्ता बुधबार ह्यारी र मेघनले आफू खुसी राजपरिवारको वरिष्ठ सदस्यको भूमिका परित्याग गर्ने र आर्थिक रूपमा आत्मनिर्भर हुन काम गर्ने घोषणा गरेका थिए। उनीहरूले युके र उत्तर अमेरिकामा बराबर समय व्यतीत गर्ने आफ्नो योजना भएको बताएका थिए। उक्त घोषणापछि राजपरिवार स्तब्ध भएको थियो। त्यसपछि राजकुमार ह्यारीसँग महारानीको पहिलो पटक भेट हुन लागेको छ। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरसीले विभागीय टिम नेपाल पुलिस क्लबसँग पराजित भएको छ। आज भएको खेलमा एनआरसीले पुलिसलाई 1-0 गोलान्तरले पराजित गर्यो। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा एनआरटीलाई जित दिलाउन दर्शन गुरुङले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 76 मिनटमा दर्शनले निर्णायक गोल गरे। दिवक्स भित्रबाट उनको कडा प्रहार सिधै गोलमा परिणत भयो। जितसँगै एनआरटी लिगको 6 स्थानमा उक्लिएको छ। लिगमा एनआरटीको यो 3rd जित हो। एनआरटीले 6 खेलमा 8 अङ्क जोडेको छ। पुलिसको यो 2rd हार हो। पुलिस 6 खेलमा 8 अङ्कसहित 7 स्थानमा झरेको छ। आजै भएको अर्को खेलमा च्यासली उत्कलबले विभागीय टिम एपिएफ क्लबसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा च्यासलले एपिएफसँग गोलरहित बराबरी खेल्यो। एपिएफको बराबरीसँगै च्यासलले अङ्क तालिका सुधारको अवसर समेत गुमाएको छ। 6 खेलमा 6 अङ्क जोडेको च्यासल लिगको 10 स्थानमा रहेको छ भने एपिएफ 6 खेलमा 5 अङ्क जोडेर 11 स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मन्त्री र कर्मचारीले संसदीय समितिको निर्देशन पालना नगरेको भन्दै राष्ट्रिय सभाका सांसद रुष्ट, स्पष्टीकरण लिन माग। सूचना प्रविधि विधेयक विरुद्ध अदालत जाने पत्रकार महासङ्घको चेतावनी, अधिकार हनन हुने विधेयक नल्याएको परराष्ट्र मन्त्री ग्यावालीको दावी। अख्तियारले राष्ट्रपतिलाई बुझायो 29 वार्षिक प्रतिवेदन, सबैभन्दा बढी भ्रष्टाचार हुने प्रदेश 2, बागमती पनि पछि पछि। शाही भूमिका परित्याग गरेको घोषणा गरेका राजकुमार ह्यारी र मेघनबारे ब्रिटिस राजपरिवारमा छलफल, बाँकी सम्बन्धका बारेमा निर्धारण हुने। र राजधानीमा सारी शहीद स्मारक डिभिजन लिग फुटबलमा एनआरटीको 3rd जित, विभागीय टिम नेपाल पुलिस क्लब 1-0 पराजित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।